मेरा अर्जुन मंगर कहाँबाट आउनु भएको छ सिक्किम सिक्किमबाट आउनु भएको न आउनु भएको कस्तो लागिरहेछ धेरै राम्रो मोरङबाट आउनु भएको कस्तो लाग्छ हर्क साम्पाङ एकचोटि भनिदिनु राम्रो कामहरू कस्तो लाग्छ तपाईँलाई एकदमै मनपर्छ अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक बिन्दुहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट आज म पुनः त्यही ठाउँमा छु दुई महिना अगाडि मैले यहाँ बसेर श्रम संस्कृति पार्कको बारेमा सोधेको थिएँ यहाँ आउनुहुने आगन्तुक पाहुनाहरूलाई आज त्यही काम म गर्न गइरहेको छु म पुनः यो पाठ गरेर तपाईँको अगाडि सुनाउँदैछु है त देश सोच्न सकुँ म देश बोल्न सकुँ देशकै कर्म गर्न सकुँ म देशकै लागि मर्न सकुँ श्रम संस्कृति पार्क यहाँ चाहिँ मेयर साम्पाङको फोटो लगाइएको छ उहाँ हाम्रो धरानका मेयर धरानका पिता हुनुहुन्छ अनि आज पुनः यो स्लोगनहरू म पढ्न लगाउनेछु प्रयास गर्नेछु पढ्न लगाउनुको लागि र उहाँहरूसँग यहाँ आउनुहुने पाहुना आगन्तुकहरूसँग म कुराकानी गर्नेछु साँच्चै यो स्लोगन अत्यन्त महत्त्वपूर्ण छ देशलाई सोच्न सकौँ देशको लागि काम गर्न सकौँ र देश बनाउन सकौँ यो भ्रष्टाचारले लिप्त भएको देश यो एकदमै खतरा भएको देश बचाउन सकौँ यो भनाइको आशय यो तपाईँलाई पनि काम लाग्छ र हामीलाई पनि मलाई पनि काम लाग्छ किनभने सबै मिलेर देश बनाउनु छ दर्शकबिन्दुहरू मसँगै रहनुहोला यो सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला म अनुरोध गर्न चाहन्छु र पहिलोचोटि तपाईँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला है त यहाँ आरा धरान हेरेर उहाँहरू फर्किराख्नु भएको छ दर्शकबिन्दुहरू म तपाईँलाई भिडियो देखाइरहेछु कस्तो लाग्यो सर आरा धरान हजुर एकदम राम्रो हजुर हजुर कहाँबाट आउनुभयो हामी यही धरान हो ए धरान हो कस्तो लाग्यो राम्रो लाग्यो ल दर्शकबिन्दुहरू उहाँलाई यो आरा धरान अत्यन्त राम्रो लागेको कुरा उहाँले बताउनु भएको छ अहिले म ठ्याक्कै श्रम संस्कृति पार्कको यो होर्डिङ बोर्ड मेयर साम्पाङज्यूको लगाएको होर्डिङ बोर्डको ठ्याक्कै म यो साइडमा छु आज उहाँहरूसँग म कुराकानी गर्ने प्रयास म गरिरहेको छु दर्शकबिन्दुहरू आइराख्नु भएको छ हाम्रो यहाँ भित्र पर्यटकहरू नमस्कार सर नमस्कार कस्तो लाग्यो हजुरलाई यो आरा धरान एकदम राम्रो हजुरको नाम मेरो अर्जुन मंगर कहाँबाट आउनु भएको सिक्किम सिक्किमबाट आउनु भएको अरे एकचोटि त्यसो भने उयो पढिदिनुहोस् न हजुर उयो पढ्नु त एकचोटि त्यहाँ के लेखिएको छ काम संस्कृति देश संस्कृति सकुम देश बोल्न देशकै कर्म गर्न सकुम गर्नु सकुम देशकै लागि म मर्न सकुँ देशकै लागि कस के कसरी बुझ्नु के कसरी कस्तो कुरा बुझ्नु म यहाँबाट यो चाहिँ मेयर साम्पाङको स्लोगन हजुर कस्तो लाग्छ उहाँलाई एकदम हेर्दाखेरि क्याजुअली हेर्दाखेरि उहाँहरूको अहिले यो हामीले जति पनि पब्लिककोबाट कुरा सुन्दाखेरि चाहिँ धेरै राम्रो छ र आज हाम्रो आँखाले पनि देख्न सक्यौँ हजुर यो तपाईँको जुन चाहिँ पार्क हेर्दाखेरि म छक्कै परेँ किनभने जङ्गललाई यस्तो माटो बग्दै गरेको माटोहरूलाई हजुर है कतिवटा एउटा राम्रो भ्यू बनाएर राख्नु भएको छ भक्तिको लागि यति राम्रो सोच विचार र उहाँको एउटा यो मात्रै नभएर खानेपानी स्रोतहरू उहाँले यति डरलाग्दो माथि जुन चाहिँ मनदेखि ल्याउनु भएको छ यो चाहिँ साह्रै एकदम हृदय छुने कुरा हो कस्तो राम्रो उहाँले यति राम्रो काम गर्नुभएको छ उहाँ जस्तो व्यक्ति हामीले साँच्चै नै पाउन सक्दैनौँ उहाँलाई हामी सबै नेपालवासी हामी भारतवासी सिक्किमवासी सबै पब्लिक मिलेर उहाँलाई हामी सपोर्ट गर्नु जरुरी छ किनभने आवश्यकता उहाँ जस्तो मान्छे साहित्य नेपालमा जन्मिँदैन होला हजुर एकदम उहाँलाई हामीले अब सपोर्ट कसरी गर्नुपर्छ हामी भेट्न सक्यौँ भने त उहाँलाई हामी कस्तो प्रकारले हामी अझै पनि है भेटेर बात मारेर सरसल्लाह गर्ने हाम्रो इच्छा थियो तर सक्दैनौँ होला तर मेरो यो भिडियो मार्फत चाहिँ तपाईँलाई म यही भन्न चाहन्छु तपाईँले चाह्यो भने साँच्चै नै आजै यो नेपाललाई सुन्दर नेपाल बनाउन सक्नुहुन्छ किनभने हाम्रो जति पनि नेपालको जति पब्लिक छ जति जनता छ सबैले उहाँलाई सोचेर विचारेर उहाँ एकदम कमर कसेर आएर चाहिँ उहाँलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु म हजुर हजुर सिक्किमबाट आउनुभयो है सिक्किमबाट यत्रो लामो बाटो तय गरेर यहाँ आउनुभयो हजुर मेयरहरूको साम्पाङको यो काम हेर्नको लागि तपाईँ सिक्किमबाट चाहिँ भिडियोबाट हेर्नुहुन्थ्यो मेयरहरूको साम्पाङलाई के कसो उहाँको चाहिँ कति युट्युबमा नै हेर्थेँ है हजुर कति अब यस्तै भिडियो मार्फतै उहाँलाई मैले चिन्न सकेँ जान्न सकेँ हजुर पब्लिकको जति भनाइ सोचाइ विचार थिएँ सबै उहाँले
उहाँको विचारहरू चाहिँ हामीले युट्युब मार्फतै पाउँदै थियौँ। ए, युट्युब मार्फत पाउँदै हुनुहुन्थ्यो? हजुर हजुर। आज तपाईँ प्रत्यक्ष आउनु भएको छ, ओभर खुसी, धेरै खुसी लागेको होला। खुसी आमामा, यस्तो जङ्गललाई यति राम्रो पार्क बनाउँदै योभन्दा खुसी त के चाहिन्छ लु भन्नुहोस् त। हजुर, यस्तो यो एउटा बिरान जग्गालाई चाहिँ यस्तो स्वर्ग बनाउनु भएको छ, यो भन्दा के चाहिन्छ लु भन्नुहोस् त। हजुर, यति राम्रो सोच विचार उहाँले, यति राम्रो सोचेर विचार गर्नु भएको छ यो कामलाई, त साँच्चै नै हेर्नु भने त हाम्रो नेपालको मान्छेले त उहाँलाई त उचालेर अहिले माथि एकदमै माला लगाउनु पर्छ, फुलमाला। तर यहाँ कुरा के छ भन्दा मेरो हकसम्मको खुट्टा तान्छन् क्या। हजुर, उनीहरूलाई के छ सन्देश? सुन्नुहोस्, खुट्टा तान्ने हाम्रै मान्छेहरू हो एकदम, तर उहाँ मान्छेहरूलाई पनि अहिले यताउति कतैबाट हुनसक्छ, यसो कतैबाट अब उहाँलाई लाग्छ के हुनसक्छ, अब केही विषयमा हो, तर उहाँलाई खुट्टा जसले तान्दैछ हाम्रै मान्छेहरू हो, तर हाम्रै मान्छेहरू त्यस्तो भ्रममा पर्नु हुँदैन। अब जो एकदम असल काम छ, असल व्यक्ति छ, उहाँलाई चाहिँ हामीले यतिखेर चाहिँ उत्साह, तपाईँ हामीले ठिक छ, हामीले पैसा रुपियाँले केही सपोर्ट गर्नु नसके पनि उहाँलाई हामीले एउटा सोसियल काम होइन, उहाँलाई हामीले एउटा एउटा तपाईँको लाइक कमेन्ट गर्नु मात्रै पनि एउटा ठुलो उहाँको के हो एउटा के भन्छ मोटिभेसन, सपोर्ट हो, सपोर्ट, पब्लिक सपोर्ट हो, पब्लिक सपोर्ट। उहाँलाई चाहिँ सबै विचारेर अगाडि बढौँ भन्छु, म यही चाहन्छु है। म पनि त्यति टाढो बसेर पनि उहाँलाई म सपोर्ट गर्छु। कस्तो राम्रो, धेरै धन्यवाद हजुरले यति लामो टाढोबाट आउनुभयो, मेयरहरूको साम्पाङलाई सपोर्ट गर्नको लागि हेर्नुभयो, यो समय तपाईँले दिनुभयो, धेरै धन्यवाद त्यसको लागि। गर्व छ, गर्व छ, गर्व छ, त्यति टाढोबाट आएँ है, तर पनि मलाई लाग्यो यो स्वर्ग बनाउनु भएको छ, योभन्दा सुन्दर कसैले बनाउनु सक्दैन। अझै यो चाहिँ अब यो उहाँको एउटा के भन्छ एउटा सेम्पल जस्तो लाग्दैछ मलाई, किनभने नेपाललाई योभन्दा सुन्दर बनाउने उहाँको विचार छ, सोच छ, तर उहाँलाई सपोर्ट हामी पब्लिक सबै मिलेर गर्नुपर्छ ल। थ्याङ्क यू, धन्यवाद, धन्यवाद। दर्शकवृन्दहरू, अहिले उहाँले भनिराख्नु भएको थियो यो चाहिँ एउटा स्याम्पल मात्रै हो, टुक्रा है, उदाहरण मात्रै हो। मेयरहरूका साम्पाङको भिजन छ देशलाई नै बनाउने, देशलाई नै राम्रो सुन्दर बनाउने उहाँको भिजन छ भनेर सिक्किमबाट आउनुभएका ब्रदरले भनिराख्नु भएको थियो। जे कुरा उहाँले देख्नुभयो त्यही भन्नुभएको छ। हो, मेयरहरूका साम्पाङको यो देशलाई एउटा सुन्दर सहर बनाउने, सुन्दर नेपाल बनाउने भिजन छ। जस्ट यो श्रम जुन क्षेत्र छ नि, यो त एउटा एक्जाम्पल मात्रै हो, नमुना मात्रै हो। मेयरहरूको साम्पाङले सोचेका छन् मैले चाहिँ यस्तो गर्न सक्छु है, नेपाललाई बनाएर सुन्दर बनाउन सक्छु है भनेर मेयरहरूको साम्पाङले यो उदाहरण दिएका छन् श्रम संस्कृति पार्क। यदि मेयरहरूको साम्पाङको यो नेपाललाई जिम्मा दियो भने, प्रधानमन्त्री बनाइयो भने, मेयरहरूको साम्पाङले यो देशलाई सुन्दर बनाउन सक्छन् साँच्चै अवश्य पनि। यसकारण म भन्न चाहन्छु, कसैले पनि विरोध नगरौँ मेयरहरूको साम्पाङको, मेयरहरूको साम्पाङलाई सपोर्ट गरौँ यी दाइले भने जस्तै। हजुर, तपाईँ उयो पढेर सुनाउन सक्नुहुन्छ? उयो यहाँ लेखेको छ नि, आउनु त, यो पढ्नु त, यो के लेखेको छ यहाँ, ल आउनुहोस् लु, ल छिटो छिटो पढ्नु त यहाँ, अँ ल पढ्नु त ऊ यहाँ बोर्डमा, देश सोच्न सकु, देशकै कर्म गर्न सकौँ, देशकै लागि म मर्न सकौँ। उहाँ को चिन्नुहुन्छ? को को उहाँ मेयर? मेयरहरूको साम्पाङले यो ठाउँ बनाउनु भएको छ हो? आज हेर्न आउनु भएको छ? यो त घुम्न आउनु भएको? कस्तो लागिरहेछ? धेरै राम्रो, धेरै राम्रो। मेयरहरूको साम्पाङ के सन्देश छ तपाईँको तर्फबाट? छैन ल, तपाईँहरू घुमेर आउनुहोस् है त, धन्यवाद। देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि म मर्न सकु, श्रम संस्कृति पार्क। यो भनाइ चाहिँ हाम्रो मेयर हर्का साम्पाङ। हजुर, कहाँबाट आउनुभएको? हामी चाहिँ धरान 15। ए, हजुरको नाम? मेरो विष्णु राई। धरान 15 भन्नाले बाजागर? हजुर हजुर। ए, आज घुम्न आउनु भएको छ? हजुर, तर हामी अलिक टाइम चाहिँ काठमाडौँ नै बस्छौँ, भर्खर आएको, तिन चार दिन भयो, त्यही भएर एकदमै मन लागेर आएको नि। मेयरहरूको साम्पाङलाई कसरी चिन्नुहुन्छ तपाईँले? उहाँलाई चाहिँ म मेयर हुनुभन्दा अगाडि पनि मैले यो सामाजिक सञ्जालबाटै चिनेको हो उहाँलाई। मैले पहिले उहाँले त्योहरू गर्नुहुन्थ्यो नि त, हजुर भनौँ न, उहाँहरू त्यो तल यो गिटी ढुङ्गा बालुवाहरूको लागि पनि उहाँहरू धेरै लड्नुभएको थियो, अनि त्योभन्दा अगाडिदेखि नै उहाँलाई चिन्छु, तर बुद्ध चोक उहाँको रहेछ घर, पछि मात्रै थाहा। हजुर,
संसारले चिनेछ हजुर उहाँको कामहरू कस्तो लाग्छ तपाईँलाई एकदमै मनपर्छ हामी नेपालीलाई चाहिने भनौँ न देशलाई चाहिने मान्छे चाहिँ उहाँ जस्तो र बालेन शाह जस्तो एकदमै तपाईँले सही चिन्नु भएको रहेछ अरू अरूले त मेयरहरूको सम्बन्धको खुट्टा तानिरहेको छ नि त्यो त यस्तो नि काम गर्दै जाँदाखेरि खुट्टा तान्ने गर्ने त थुप्रै हुन्छ नि खुट्टा तान्ने मान्छे नभए उहाँ कसरी बढ्न सक्नुहुन्छ र होइन यो पनि पोइन्ट एकदमै तपाईँले पोइन्ट भन्नु राम्रो खुट्टा तान्नेहरूदेखि उहाँ डगमगाउनुहुन्न डगमगाउनु चाहिँ हुन्न डगमगाउनु पनि हुन्न उहाँ र उहाँ डगमगाउनु त उहाँ डगमगाउँदै हुँदै हुन्न होइन अनि हाम्रो पनि सुझाव उहाँ त्यस्तो खुट्टा तान्नेहरूको कुरा सुनेर चित्त दुखाएर कहिले पछि नहट्नु होला अघि बढ्नु होला हजुर आउँदा आउँदै त्यो गेटबाट कति राम्रो दृश्यहरू देखिँदै थिए हजुर ती सबैको परिकल्पनाकार चाहिँ को भन्दाखेरि मेयरहरूको सम्पन्न तपाईँलाई छिर्दाखेरि जब इन्ट्री हुनुभयो नि तपाईँ त्यहाँबाट कस्तो चाहिँ महसुस भइरहेको थियो एकदमै यो त नि पहिले पनि हामी यो बिपी भनेर चिनिन्थ्यो बिपी पार्क भन्थ्यो ओसो भन्थ्यो है त्यति बेला आउँदाको लथालिङ्गै र अहिलेको यति राम्रो सुन्दर देख्दा त मलाई त नि मेयरहरूको साम्पाङले यो यस्तो बिग्रिएको ठाउँलाई त कति राम्रो बनाए होइन यदि मेयरहरूको साम्पाङले यो देश नेपाल हातमा पाए अर्थात् मेयरहरूको साम्पाङ चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ यदि परिवर्तन सम्भव छ कि छैन एकदमै सम्भव छ किनकि हाम्रो नेताहरूले चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्दा भन्दै के भन्छ अब योभन्दा बिग्रेको त कुन चाहिँ देश होला र तर मेयर हर्क साम्पाङ र बालेन शाह जस्तोको हातमा पुग्यो भने चाहिँ देश अवश्य स्विजरल्यान्ड बन्छ अवश्य बन्छ है यो अहिलेका नेताहरूले चाहिँ देश बेचेर खाइसके हो बेचेर खाएकै हो उहाँहरूले सिधै भन्नुपर्दा अब योभन्दा अगाडि त हामी कति पहिले त यसले गर्ला कि उसले गर्ला कि भनेर अब धेरैलाई हामीले भोट दियौँ होइन तर उहाँहरूले चाहिँ गर्नु भएन कि उहाँले गर्नु भएन तपाईँलाई यो कुरामा दुःख लागेछ कि छैन दुःख लाग्छ भोट मैले बेकार त्यो एमाले माओवादीलाई दिए लाग्छ कि त्यति बेला दिएको यो भोट दिएको यो अमला काटो हुँदै लाग्छ कसलाई दिनुभएको थियो भोट मैले अब पछि माओवादी आउँदाखेरि माओवादीलाई पनि दिउँ एकचोटि हजुर जब त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको थियो होइन त्योभन्दा अगाडि म नडाटी भन्छु म एमालेलाई दिन्थेँ एमाले दिनुहुन्थ्यो हजुर अनि अहिले भनेको चाहिँ अब चाहिँ पार्टी नहेर्ने व्यक्ति हेर्ने स्वतन्त्र व्यक्तिलाई हेर्ने जसले बनाउँछ देश हामी पनि पार्टीको मान्छे होइन हामी स्वतन्त्र मान्छे स्वतन्त्र व्यक्ति हो जसले देश यसरी बनाउँछ अनि धरान बनाउने मान्छेले देश बनाउँदैन भन्न सकिँदैन र काठमाडौँको पनि मुहार धेरै फेरिएको छ एउटा जाँदा जाँदा एउटा मिठो सन्देश मेयरहरूको साम्पाङलाई दिनु मेयरहरूको साम्पाङलाई हामी म जस्तोले सन्देश दिइरहनुपर्छ आवश्यक लाग्दैन मलाई है उहाँको सन्देश चाहिँ हामीले तपाईँको मनको कुरा भनिदिनु मनको कुरा त मलाई के लाग्छ भने उहाँ जस्तो व्यक्ति त सायदै नेपालले पहिले नै पाइदिएको भए हुन्थ्यो होला एकदमै ठिक भन्नुभयो एकदमै सही कुरा भन्नु हुन्छ धन्यवाद तपाईँको समयको लागि थ्याङ्क यू हस् दर्शकबिन्दुहरू यो बोर्डमा लेखिएको सन्देशले धेरैको मन जितेको छ यति बेला धेरैको हृदय आहा बनाएको छ खुसी बनाएको छ त्यही भएर धेरैजनाले वर्णन गर्नुहुन्छ होर्डिङ बोर्डमा यो लेखिएको सन्देश साह्रै राम्रो छ भनिकन आज त्यही कुरा म तपाईँहरूको माझमा गरिरहेको छु देखाइरहेको छु धेरैजनाले पढेर पनि सुनाइराख्नु भएको छ अनि मेयरहरूको साम्पाङको चर्चा र परिचर्चा र वर्णन प्रशंसा गरिराख्नु भएको छ हो मेयरहरूको साम्पाङ जस्तै व्यक्ति हामीलाई चाहियो नेपालमा नेपाल बन्नु बनाउनको लागि भनेर चाहिँ यहाँका स्थानीय लगायत दार्जिलिङबाट आएका व्यक्तिहरूले भनिराख्नु भएको छ यो सन्देश के महत्त्वपूर्ण छैन र यो सन्देश के मजबुत स्ट्रङ सन्देश छैन र यदि तपाईँलाई यो सन्देश साँच्चैकै स्ट्रङ लागिरहेको छ भने दर्शकबिन्दुहरू एक लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई सेयर गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु मोरङबाट आउनुभएको एकचोटि यो पढिदिनुहुन्छ यो बोर्डमा लेखेको कुरा के लेखेको छ त्यहाँ एकचोटि पढिदिनुहुन्छ हजुर समसे अनि हजुर कस्तो लाग्यो यो भनाइ उहाँ उहाँ को होटिनुहुन्छ को नाम भनिदिनुहोस् त मेयरहरूको साम्पाङ हजुर हजुर हामीले भेट्न चाहिँ मोरङ कुन चाहिँ ठाउँबाट आउनुभयो पत्रीबाट आज यही ठाउँमा हेर्नको लागि आउनुभयो घुम्न आउनुभयो हजुर अस्ति पनि म आएको थिएँ अनि फेरि पनि हजुर
कस्तो लागिरहेको छ यो ठाउँमा घुम्दाखेरि? अनि मेयर हरका साम्पाङले जुन कामहरू गरिराख्नु भएको छ नि, कस्तो लागिरहेको छ? एकदमै राम्रो हजुर, अति नै राम्रो। हामीहरू अब अलिक टाढै छौँ है हजुर, त्यहाँबाट पनि यसो हामी हेरिरहेको छौँ, प्रशंसा गर्नुहुन्छ। पत्रीको मेयर को हुनुहुन्छ? हाम्रो बिर्सिनु भयो, पत्रीको मेयरको नाम थाहा छैन, तर मेयरहरूको सामग्रीको नाम थाहा छ हजुर, किनभने उहाँ चर्चित मेयर हजुर, उहाँले राम्रो काम गर्नु भएको छ, त्यस कारणले गर्दाखेरि उहाँको नामहरू चाहिँ हामीलाई एकदमै कन्ठै छ, कन्ठै छ। हो नि, हो नि, अब हाम्रो उहाँहरूको चाहिँ अलिक याद छैन होइन, अब उहाँ कहाँ घुम्न, मेयरहरूको साम्पाङले त अब देखिने गरी काम गर्नुभएको छ, परिवर्तनको लागि काम गर्नुभएको छ। धरानमा भ्रष्टाचार हुँदैन, कारण के हो भन्दा मेयरहरूको साम्पाङ नै होइन? मेयरहरूको साम्पाङलाई तपाईँको एउटा के छ, मनमा के छ, सन्देश के छ उहाँलाई? अब के भन्नु, अब यसरी नै राम्रो काम गर्दै जानुहोस् होइन, भन्दा धेरै यता यता हेरेर भन्नु न भाइ, हामी त्यति नै समय लिएर आएको छौँ, हामी अलिक फेरि फर्किनुपर्छ, अहिले 4:30-5 बज्नु लागिसक्यो होला, त्यस कारणले गर्दा हामी हुन्छ उहाँको एकछिन, धन्यवाद समयको लागि, हस् थ्याङ्क यू। दर्शकबिन्दुहरू, अहिले श्रम संस्कृति पार्कमा धेरैजना घुम्न आइराख्नु भएको छ, म यहाँको कुराहरू देखाइरहेको छु। नमस्कार, कहाँबाट आउनुभयो? हजुरले उयो पढेर सुनाउन सक्नुहुन्छ? सुनाउनु न प्लिज। उहाँ को हुनुहुन्छ, उहाँ चिन्नुभयो? हर्क साम्पाङ, यो भनाइ कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो, राम्रो छ, हरेक मान्छेले यस्तो खालको सोझो भने चेन्ज हुन्छ है, हामीलाई चेन्ज चाहिएको हजुर। धरान पहिले बिग्रिएको थियो, अहिले बन्दैछ, कस्तो लाग्छ? हो, धेरै खुसी लाग्छ, हो खुसी लाग्छ। पहिलेका जनप्रतिनिधिहरूले मेयरहरूका साम्पाङ जस्तो काम गरेका छैनन्, उनीहरूले खाए गोजी भरे, तर मेयरहरूका साम्पाङले खाएका छैनन्, धरानको लागि काम गर्दैछन्, हो कि? न हजुर, कस्तो लाग्छ तपाईँलाई, एकचोटि ब्रिफ गरिदिनु, भनिदिनु न केही शब्दहरू। म त पहिला धरानको मेयरको भन्दा म थाहा थिएन, उहाँ आएर मात्र चिनेको, अम्बो हजुर मेयर हुनुहुन्छ। कस्तो लाग्छ हर्क साम्पाङ एक्चुली भन्दिनु? एकदम गुड, राम्रो, परिश्रमी हुनुहुन्छ, एकदम राम्रो, उहाँ जस्तै हामीलाई नेपालमा चाहिएको छ लिडर होइन, देश बनाउनको लागि। तपाईँ यहाँ घुम्न आउनु भएको आज आएर धरन? हजुर, दाजुहरू आउनु भएको छ नि भाइ। ए ल, धन्यवाद तपाईँको समयको लागि, थ्याङ्क यू। अहिले उहाँ आइराख्नु भएको छ, यति बेला भिजिटर्सहरू आइराख्नु भएको छ, दर्शक मित्रहरू, यहाँ यो श्रम संस्कृति पार्कमा यति बेला भिड भइरहेको छ, थपिरहेको छ भिडहरू। म यहाँका भिजिटर्सहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु, दर्शकबिन्दुहरू कतिजना आतिराख्नु भएको छ मेरो प्रश्न सोद्धाखेरि, तर कतिजनाले उत्तरहरू दिइराख्नु भएको छ र मेरो सम्पाङको प्रशंसा गरिराख्नु भएको छ। दर्शकबिन्दुहरू, म तपाईँलाई यो कुरा भन्न चाहन्छु। दर्शकबिन्दुहरू, आज म श्रम संस्कृति पार्कमा छु, मैले धेरैजनालाई सोधिरहेको छु कस्तो लाग्छ मेयरहरूको सम्पाङ, कस्तो लाग्छ, अनि उहाँहरू एक्साइटेड भएर भनिराख्नु भएको छ एकदम राम्रो लाग्छ मलाई हर्क साम्पाङ। उहाँ धरानबाट मात्रै हुनुहुन्न, उहाँ पथरीबाट पनि हुनुहुन्थ्यो, अनि सिक्किमबाट पनि हुनुहुन्थ्यो, इन्डियाबाट पनि हुनुहुन्थ्यो, मेयर हर्क साम्पाङलाई भेट्नको लागि र उहाँले गर्नुभएको कामहरू हेर्नको लागि आउने दर्शकहरू। म अत्यन्त खुसी भइरहेको थिएँ यो प्रश्न गर्दाखेरि, र हाम्रो मेयर हर्क साम्पाङको तारिफ र प्रशंसा गर्न गरिरहेको सुन्दाखेरि। दर्शकबिन्दुहरू, आज म यो पार्कमा छु, साँच्चै मेयरहरूको साम्पाङले काम गरेका छन्, एकदमै काम, महान काम गरेका छन्, कुनै पनि जनप्रतिनिधिहरूले मेयरहरूको साम्पाङ जतिको काम गरेका छैनन्, यो कुरा एकदमै छर्लङ्गै छ, दिन जस्तै, दिन कस्तो छर्लङ्गै उज्यालो हुन्छ नि, त्यस्तै छर्लङ्गै छ कि अरू प्रतिनिधिहरूले काम गरेनन् तर मेयरहरूको साम्पाङले काम गरे, यो कुरा दिन जस्तै छर्लङ्ग छ। दर्शकबिन्दुहरू, हामीले मेयरहरूको साम्पाङलाई विश्वास गर्नुपर्छ, अब विकल्प छैन मेयरहरूको साम्पाङदेखि बाहेक, उनी मात्रै हुन्, मेयरहरूको साम्पाङ मात्रै हुन् देशलाई बनाउने, धरानलाई बचाउने मेयरहरूको साम्पाङ मात्रै हुन्, यो कुरालाई हामीले दिलमा राखेर, दिमागमा राखेर जहिले पनि हिँड्नुपर्छ, नत्र भने देश यदि अर्काको हातमा गयो भने, अब पार्टीको हातमा देश गयो भने, पार्टीले देश सखा बनाउँदैछन्, मेयरहरूको साम्पाङले मात्रै देश बनाउँछन्, यो कुरा चाहिँ हामीले दिल र दिमागमा जहिले पनि लेखेर राख्नुपर्छ। यही कुरालाई चाहिँ आज दर्शकहरूले, यहाँ आउने भिजिटर्सहरूले भनिराख्नु भएको थियो, मेयरहरूको साम्पाङ मात्रै राम्रा व्यक्ति हुन् भनेर। दर्शकबिन्दुहरू, तपाईँलाई यो भिडियो कतिको महत्त्वपूर्ण लागेको छ,
कतिको यो भिडियो दम लागेको छ, एकदम तपाईँलाई खतरा लागेको छ कमेन्ट मार्फत भन्नु होला। र एउटा लाइक तपाईँले गरिदिनुहोस् म अनुरोध गर्न चाहन्छु। र यस्तै राम्रो भिडियोहरू हेर्नको लागि अनलाइन साथै टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय हो सम्पाङ, जय नेपाल।